हेलो एन्ड नमस्ते, स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिफएस थर्ड इयरको इन्कम ट्याक्स अन्तर्गत हामी यहाँ ट्याक्स क्रेडिटको बारेमा छलफल गर्न जाँदैछौँ। जस्तै हामीले अहिलेसम्म पढेका मध्येमा ट्याक्स लायबिलिटी कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ हामीले हेरिसक्यौँ र त्यसमा अब हामीले ट्याक्स लायबिलिटीमा हामीले यदि इन्कम फ्रम बिजनेसबाट र इन्कम फ्रम इन्भेस्टमेन्टबाट र इन्कम फ्रम इम्प्लोइमेन्टबाट छ भनेदेखि त्यस्तो अवस्थामा हामीले ट्याक्स लायबिलिटी कति तिर्ने त भन्ने कुरा क्यालकुलेट गर्न सिकिसकेका छौँ र त्यसपछि अब हामीले टोटल ट्याक्स लायबिलिटी त निकाल्न सिकिसक्यौँ। तर कहिलेकाहीँ यस्तो हुन्छ कि होइन, सर्टेन ट्याक्स क्रेडिटहरू चाहिँ हामीले माग्न पाउँछौँ है। जस्तै मेडिकल ट्याक्स क्रेडिट, फिमेल ट्याक्स क्रेडिट, फरेन ट्याक्स क्रेडिट जस्ता क्रेडिटहरू चाहिँ पाउन सक्छौँ है। र त्यो ट्याक्स क्रेडिटहरूको बारेमा चाहिँ आज हामी कुरा गर्न जाँदैछौँ। जस्तो हामीले यसरी ट्याक्स लायबिलिटी, टोटल लायबिलिटी त निकाल्यौँ हामीले यदि इन्कम भएको भनेर, तर हाम्रो यो इन्कम ट्याक्स एक्ट 2058ले चाहिँ यस्तो प्रोभिजनहरू लिएर आएको छ जसले गर्दा चाहिँ जस्तै सर्टेन प्रोभिजनहरू फुलफिल भयो भनेदेखि अथवा सर्टेन क्राइटेरियाहरू अथवा कन्डिसनहरू चाहिँ फुलफिल भयो भनेदेखि यसरी क्रेडिटहरू चाहिँ माग्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। अब हामी यहाँ हेर्छौँ ट्याक्स क्रेडिटको बारेमा, जुन कुरा चाहिँ हाम्रो इन्कम ट्याक्स एक्ट 2058ले चाहिँ भनेको छ। जस्तै इन्कम ट्याक्स एक्ट 2058 अनुसार 3 टाइपको चाहिँ ट्याक्स क्रेडिटहरू चाहिँ पाउने गर्छन्। एउटा भनेको मेडिकल ट्याक्स क्रेडिट, र अर्को भनेको फिमेल ट्याक्स क्रेडिट, र लास्टमा रहेको छ हाम्रो यसमा फरेन ट्याक्स क्रेडिट। यसरी चाहिँ 3वटा टाइपको चाहिँ ट्याक्स क्रेडिटहरू चाहिँ रहेका हुन्छन्। जस्तै यहाँ रहेको छ नम्बर 1मा मेडिकल ट्याक्स क्रेडिट, र यसै गरी अर्को छ यसमा फिमेल ट्याक्स क्रेडिट, र अर्को रहेको छ यसमा फरेन ट्याक्स क्रेडिट। र अब हामी चाहिँ यसमा सिङ्गल गरेर फिमेल ट्याक्स क्रेडिट, मेडिकल ट्याक्स क्रेडिट, फरेन ट्याक्स क्रेडिटको बारेमा चाहिँ हामी जानकारीहरू लिन्छौँ। र जस्तै अब हामीलाई त आइहाल्छ नि यो ट्याक्स लायबिलिटी निकाल्नको लागि त। जस्तै अब हाम्रो ट्याक्स रेटहरू कस्तो हुन्छ इन्टिटीको हकमा, अब रेजिडेन्ट इन्टिटीको हकमा, नन रेजिडेन्ट इन्टिटीको हकमा, र अनि त्यसै गरी अब यदि अनि के छ भनेदेखि अब कन्सेसनहरूको कुरा पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ, सेक्सन 10 अनुसारका एक्जेम्ट इन्कमहरूको बारेमा। र साथै हाम्रो सेक्सन 11ले चाहिँ कन्सेसनहरूको बारेमा पनि कुरा गर्छ है। यसरी अब स्पेसल इन्डस्ट्रीहरूको बारेमा पनि है धेरै जस्तो, र टेक्नोलोजी इन्डस्ट्रीहरूको केसमा हो, ती सबै केसहरूको बारेमा चाहिँ हामीलाई प्रोभिजन सबै थाहा हुनुपर्छ कि हामीले यसरी ट्याक्स लायबिलिटी निकाल्नको लागि चाहिँ। यदि प्रोभिजनमा एउटा प्रोभिजन पनि हामीले राम्रोसँग पढेन अरे भनेदेखि, थाहा भएन भनेदेखि हाम्रो अब कस्तो हुन्छ भन्दाखेरि हिसाब नमिल्न सक्छ नि त, ट्याक्स लायबिलिटी एक्ज्याक्टली नआउन सकिन्छ हो। अब हामीले चाहिँ ट्याक्स लायबिलिटी सबै निकालिसकेपछि ट्याक्स क्रेडिटको बारेमा पनि थाहा हुनुपर्छ। अब यदि हामीले सर्टेन रिबेट अथवा ट्याक्स क्रेडिट पाएर छ भनेदेखि त अब हामीले धेरै ट्याक्स किन धेरै ट्याक्स तिर्ने त होइन। हामीले आफूले पाउने टाइपको क्रेडिटहरू लिने, अनि त्यसपछि नेटमा ट्याक्स तिर्दिने हुन्छ। जस्तै अब यहाँ हेरौँ न त कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ सबै क्यालकुलेट गरेर ट्याक्स रेटहरू चाहिँ हामीले सही नै अप्लाई गरेर हामीले यसरी टोटल ट्याक्स लायबिलिटी निकाल्यौँ है त। टोटल ट्याक्स लायबिलिटी निकाल्यौँ। यसरी टोटल ट्याक्स लायबिलिटी निकालेपछि हामीले के गर्छौँ त यसमा सर्टेन हाम्रो ट्याक्स क्रेडिटहरू हामीले के गर्छौँ घटाउँछौँ। यसरी ट्याक्स क्रेडिट हुँदाखेरि चाहिँ के हुन्छ त हाम्रो ट्याक्स लायबिलिटीमा चाहिँ घट्न आउँछ। हाम्रो चाहिँ थोरै ट्याक्स लायबिलिटी चाहिँ पहिलाको कम्पेरिजनमा चाहिँ कम हुन आउँछ। यो भनेको चाहिँ के हो त नेट ट्याक्स लायबिलिटी, के हो त यो नेट ट्याक्स लायबिलिटी हो है। यसरी हुन्छ टोटल ट्याक्स लायबिलिटी माइनस ट्याक्स क्रेडिट डिभाइड बाई नभएर त्यो घटाइसकेपछि के आउँछ त हाम्रो नेट ट्याक्स लायबिलिटी आउने गर्दछ। र अब हामी
अरू कुरा केही नभनिकन सुरुमा हामी हेर्छौँ मेडिकल ट्याक्स क्रेडिटको बारेमा। मेडिकल ट्याक्स क्रेडिट है त। मेडिकल ट्याक्स क्रेडिटको लागि चाहिँ अब यो कुनै पनि पर्सनले यो मेडिकल ट्याक्स क्रेडिट पाउनको लागि चाहिँ कस्तो कुराहरू कन्डिसन चाहिँ फुलफिल गर्नुपर्छ भन्ने कुरा हामी यहाँ हेर्छौँ है त। यसमा हाम्रो यहाँ रहेको छ 1.1 मा कन्डिसन्स फर मेडिकल ट्याक्स क्रेडिट। जुन कुरा चाहिँ हाम्रो सेक्सन 51 ले चाहिँ कभर गर्छ। यहाँ लेख्नु न त्यसमा मेडिकल ट्याक्स क्रेडिट भन्ने बित्तिकै इन्कम ट्याक्स एक्टको 2058 को सेक्सन 51 ले चाहिँ कभर गर्ने गर्दछ हाम्रो यो मेडिकल ट्याक्स क्रेडिटको कन्सेप्टलाई। अब यहाँ रहेको छ यो कन्डिसनमा सबै कन्डिसन फुलफिल हुनुपर्छ है। यो इफ अल के छ अल इफ अल द फलोइङ यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। यो के हो त सबै एनी नभएर चाहिँ के हो त सबै कन्डिसन के तलका मध्ये कुनै कन्डिसन फुलफिल भन्दा पनि तलका सबै कन्डिसनहरू भन्ने कुरा चाहिँ यसले भन्छ। सबै कन्डिसनहरू चाहिँ फुलफिल भएपछि मात्रै मेडिकल ट्याक्स क्रेडिट चाहिँ क्लेम गर्न पाइन्छ है। इफ अल द फलोइङ 3 condition are satisfied, a person can claim medical tax credit on approved medical expenditure. If all the following or if all the हामीले यहाँ following नलेखिकन के लेखेको त्यसमा following 3 conditions are satisfied, a person can claim medical tax credit on approved medical expenditure incurred by the such person. जस्तै अब हाम्रो कन्डिसन नम्बर ए मा रहेको छ है। यसले के भन्छ त medical tax credit is allowed to resident natural person. कसलाई लागू हुनुभयो त यो मेडिकल ट्याक्स क्रेडिट पाउने व्यक्तिको त ओन्ली रेजिडेन्ट हुनु पर्यो, नन रेजिडेन्ट हुनु भएन र नेचुरल पर्सन पर्यो, प्राकृतिक व्यक्ति हुनु पर्यो। रेजिडेन्ट प्राकृतिक व्यक्ति अर्थात् यो के हुन्छ त नेपालको बासिन्दा हुनु पर्यो है। र रेजिडेन्टलाई त अब हामीले भनौँ न कस्तो पर्सनलाई हामीले रेजिडेन्ट भन्छौँ र कसलाई चाहिँ हामी नन रेजिडेन्ट भन्छौँ भन्ने कुरा पनि हामीले हेरिसकेका छौँ यसभन्दा अघिका भिडियोहरूमा। यदि हजुरहरूलाई रेजिडेन्ट पर्सनको बारेमा केही पनि थाहा छैन भनेदेखि यसभन्दा अघिका भिडियोहरूमा चेक गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ के भनेको छ भन्दा चाहिँ हामीले चाहिँ सबै के जस्तै इन्टिटीको हकमा कस्तो कस्तो इन्टिटी कुन कन्डिसनमा चाहिँ हामीले इन्टिटीहरूलाई चाहिँ रेजिडेन्ट इन्टिटी भन्छौँ, नन रेजिडेन्ट इन्टिटी भन्छौँ। जस्तै हामीले सामान्य भाषामा चाहिँ यदि नेपालमै बसिरहेछ भनेदेखि त्यो मान्छेलाई हामीले रेजिडेन्ट भन्छ नि, त्यो कुरा चाहिँ होइन है हाम्रो इन्कम ट्याक्स एक्टमा। तर त्यहाँ सर्टेन क्राइटेरिया र कन्डिसनहरू छन्। हो त्यस्तो कन्डिसनहरू अथवा त्यस्तो कुराहरू सबै चाहिँ के भयो फुलफिल भयो भने मात्रै त्यसलाई हामी रेजिडेन्ट भन्छौँ होइन। सर्टेन क्राइटेरियाहरू छ, क्राइटेरियाहरू मिट गर्नु पर्यो। यसरी क्राइटेरियाहरू मिट भएन भनेदेखि यदि नेपालमै बसिरहेको मान्छेलाई पनि हामीले रेजिडेन्ट भन्न सक्दैनौँ होइन। त्यसको बारेमा चाहिँ हामीले अलरेडी पढिसकेका छौँ है त। र यसमा अब हामी छ मेडिकल ट्याक्स क्रेडिटमा के छ त त्यो मेडिकल ट्याक्स क्रेडिट पाउनको लागि कुनै पनि प्राकृतिक व्यक्ति हुनु पर्यो र त्यो व्यक्ति चाहिँ के हुनु पर्यो त बासिन्दा हुनु पर्यो नेपालको लागि है। र अर्को हाम्रो नम्बर बीमा यसको कन्डिसन रहेको छ फिमेल ट्याक्स क्रेडिट।
फिमेल ट्याक्स क्रेडिट, फिमेल ट्याक्स क्रेडिट यसमा हामीले फिमेल ट्याक्स क्रेडिट लेख्ने हो त, अनि यसमा हामीले कन्डिसन पो लेखिरहेको हो त होइन। द पर्सन क्यान क्लेम द मेडिकल ट्याक्स क्रेडिट on the medical expenditure incurred for one's own treatment. एन्ड अरू जस्तै यहाँ के छ त, यो पर्सनले चाहिँ मेडिकल ट्याक्स क्रेडिट चाहिँ क्लेम गर्नु पर्यो, तर केमा भन्दा चाहिँ मेडिकल एक्सपेन्डिचर, जुन चाहिँ मेडिकल एक्सपेन्डिचर गरेको हुन्छ र त्यो हुन्छ नि वान्स ओन ट्रिटमेन्ट भने चाहिँ उनीहरूले चाहिँ आफ्नै ट्रिटमेन्टको लागि चाहिँ खर्च गरिएको हुनु पर्यो त्यो एक्सपेन्डिचरहरू चाहिँ। अन्य कुनै व्यक्तिहरूको मेडिकल एक्सपेन्डिचर चाहिँ मैले खर्च गरिदिएँ भनेर मैले क्लेम माग्न पाइनँ, आफ्नै लागि चाहिँ उसले आफ्नै ट्रिटमेन्टको लागि चाहिँ खर्च गरेको हुनु पर्यो भन्ने कुरा चाहिँ रहेको छ है। र नम्बर सीमा छ यसमा, द मेडिकल एक्सपेन्डिचर shall be an approved मेडिकल एक्सपेन्डिचर। यसलाई हामी सर्ट फर्ममा एएमई अर्थात् अप्रुभ मेडिकल एक्सपेन्डिचर। जस्तै त्यो जुन हामीले एक्सपेन्डिचर हुन्छ नि त्यो चाहिँ कस्तो हुनु पऱ्यो, एप्रुभ हुनु पऱ्यो क्या, एप्रुभ मेडिकल एक्सपेन्डिचर। यसरी मेडिकल एक्सपेन्डिचर मात्रै भएर भएन, एप्रुभ मेडिकल एक्सपेन्डिचर भइसकेपछि मात्रै हामीले त्यसलाई क्लेम गर्न पायो। यो तीनवटा कन्डिसन छ नि, यो तीनवटा कन्डिसन चाहिँ सबै फुलफिल हुनु पर्यो। यदि फुलफिल भएन भनेदेखि त्यस प्राकृतिक व्यक्तिले जुन हाम्रो बासिन्दा रहेको हुन्छ नेपालको लागि हो त्यस्ता व्यक्तिले चाहिँ क्लेम गर्न पाएन मेडिकल ट्याक्स क्रेडिट। यो सबै कन्डिसनहरू फुलफिल गर्नुपर्ने भयो। एउटा के भयो त, ट्याक्स क्रेडिट पाउनु, यो ट्याक्स क्रेडिट पाउनको लागि यो मेडिकलको हकमा नेचुरल पर्सन हुनु पर्यो एउटा। यसलाई हामीले के गर्यो त, हाइलाइट गरेर जस्तै गरौँ है। त्यसमा के हुनु पर्यो, यसमा रेजिडेन्ट नेचुरल पर्सन हुनु पर्यो र त्यो व्यक्तिले चाहिँ एक्सपेन्डिचर इन्कर गर्यो कसको लागि त, फर ओन ट्रिटमेन्टको लागि। र यसरी अर्को भन्ने के हो त, मेडिकल एक्सपेन्डिचर के हुनु पर्यो त, एप्रुभ हुनु पर्यो। के हुनु पर्यो, एप्रुभ मेडिकल एक्सपेन्डिचर हुनु पर्यो। हो यसरी चाहिँ हामीले यो हाइलाइट पोइन्टलाई हामीले याद गर्नुपर्ने हुन्छ। रेजिडेन्ट नेचुरल पर्सन हुनु पर्यो र साथै उसले आफ्नो लागि खर्च गरेको हुनु पर्यो आफ्नै ट्रिटमेन्टको लागि, र अर्को भनेको यो मेडिकल एक्सपेन्डिचर चाहिँ एप्रुभ हुनु पर्यो। यो तीनवटा कुरा छ क्या, यसरी हामीले यसलाई छुट्याउन सक्नुपर्ने हुन्छ। यदि यो कन्डिसन मध्ये एउटा कुनै पनि कन्डिसन मिट भएन भनेदेखि त्यस प्राकृतिक व्यक्तिले के गर्न पाएन त, मेडिकल ट्याक्स क्रेडिट भनेर क्लेम गर्न पाएन। यी कन्डिसनहरू भयो है। यसरी हाम्रो मेडिकल ट्याक्स क्रेडिटको कन्डिसनहरू त भयो। अब यसरी कुनै पनि व्यक्तिले चाहिँ यो कन्डिसनहरू सबै क्राइटेरियाहरू चाहिँ फुलफिल गर्यो क्या, मिट गर्यो क्या। अब भनिसकेपछि अब के हुन्छ त, उनीहरूले यसरी कन्डिसनहरू क्राइटेरियाहरू मिट गरिसकेपछि अब कति क्लेम गर्ने त, हामीले खर्च त गऱ्यौँ भनेपछि त्यसमा लिमिट छ क्या। हामीले अब एकचोटिमा मैले भनौँ न, मानौँ न 10,000 बराबरको खर्च गरेर भनेदेखि त्यो 10,000 बराबरकै मैले मेडिकल ट्याक्स क्रेडिट पाउँछु त, पाउँदैन नि होइन। त्यसमा सर्टेन लिमिटहरू छ है। त्यो लिमिटहरू चाहिँ जुन हाम्रो इन्कम ट्याक्स एक्ट 2050 यसले चाहिँ सेक्सन 51 मा चाहिँ सबै लिमिटहरूको बारेमा चाहिँ प्रोभिजनहरू राखिएको छ। हो त्यो प्रोभिजनलाई हामी यहाँ हेर्न जान्छौँ। जस्तै अब हाम्रो 1.2 अन्तर्गत लिमिट अफ मेडिकल ट्याक्स क्रेडिट, मेडिकल ट्याक्स क्रेडिट पाउनको लागि हाम्रो यहाँ लिमिट रहेको छ है त। If all the following three condition
कन्डिसन होइन नि त, यो लिमिट हो नि त होइन। इफ द फलोइङ लिमिटहरू फलोइङ भन्दा नि अब यो लिमिट हो नि त, यो अब मिनिमम अफ द फलोइङ भनौँ न यसलाई होइन, मिनिमम अफ द फलोइङ इलिजिबल एमाउन्ट भनौँ न है, द अमाउन्ट अफ इलिजिबल medical tax credit each income year shall be minimum of following, के हुन्छ त, shall be minimum of following। नम्बर एमा छ हाम्रो यसमा 15 कति 15% अफ एप्रुभड, फिफ्टी पर्सेन्ट अफ द एप्रुभ मेडिकल एक्सपेन्डिचर इन्कर्ड, जुन चाहिँ कहिले हुनु पऱ्यो, कहिले इन्कर्ड भयो हुनु पऱ्यो, इन्कर्ड ड्युरिङ द इयर प्लस के हुन्छ त, प्लस एनी क्यारिड फरवर्ड मेडिकल कस्ट फ्रम प्रिभियस इयर। और के हुन्छ त बीमा ₹750 to the extent of tax liability before medical tax credit। यसरी हाम्रो लिमिट रहेको छ है। जस्तै हाम्रो के हुन्छ त 50% अफ द एप्रुभ मेडिकल एक्सपेन्डिचर इन्कर्ड ड्युरिङ द इयर प्लस हामीले त्यसमा के गर्छ त क्यारिड फरवर्ड मेडिकल कस्ट फ्रम प्रिभियस इन्कम इयर। त्यो यही लिमिटको कारणले गर्दाखेरि चाहिँ जुन मेडिकल एक्सपेन्डिचर हामीले क्लेम गर्न पाएको हुँदैन नि हो, त्यसलाई पनि हामीले एड गर्नुपर्ने हुन्छ र प्लस हामीले म्याक्सिमम चाहिँ 750 बराबरको एमाउन्ट चाहिँ हामीले क्लेम गर्न पायो है त, टु द एक्सटेन्ट अफ द ट्याक्स लायबिलिटी बिफोर द मेडिकल ट्याक्स क्रेडिट भन्ने कुरा रहेको छ है त। यो भयो हाम्रो लिमिट मिनिमम अफ द फलोइङ। यो ए पोइन्ट र बी पोइन्ट मध्ये चाहिँ जुन चाहिँ मिनिमम हुन्छ नि हो त्यसलाई चाहिँ हामीले के गर्नु पायो त, त्यो मिनिमम मध्ये चाहिँ जति पनि जुन एमाउन्ट मिनिमम आउँछ नि हो त्यसलाई चाहिँ हामीले एज अ मेडिकल ट्याक्स क्रेडिट भनेर चाहिँ क्लेम गर्न पायो। र यसरी हामीले लिमिट राख्यौँ। तर अब हामीले जति पनि हामीले धेरै खर्च गरेको छ अरे अप्रुभ मेडिकल एक्सपेन्डिचर छ भनेदेखि त्यस्तो अवस्थामा त्यो एक्सेस लिमिटलाई के गर्ने त, त्यो लिमिटलाई एक्सेस गरेको एमाउन्टलाई हामीले के गर्ने त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ है त। यसमा 1.3 मा छ एक्सेस अफ 15% अफ अप्रुभड मेडिकल एक्सपेन्डिचर ओभर ₹750 है। के छ त्यसमा, where 15% approved medical expenditure exceeds ₹750 is eligible medical tax credit for the income year। The excess
इज क्यारिड प्रिभियस इन्कम इयर अर त्यसलाई हामी के गर्नु पर्यो त यसलाई एक्सेसलाई चाहिँ हामीले क्यारिड गर्नु पर्यो है त इन्कम इयरमा प्रिभियस इन्कम इयरबाट चाहिँ हामीले एक्सेसलाई क्यारिड भन्दा पनि अब मेडिकल ट्याक्स क्रेडिट फर द इन्कम इयर जुन चाहिँ इलिजिबल भयो र एक्सेसलाई चाहिँ हामीले के गर्नुपर्छ क्यारिड गर्नुपर्ने हो नि त अनलिमिटेड पिरियडसम्मको लागि हामी के गर्छौँ त्यसमा इन्कम इयर भइहाल्यो द एक्सेस इज क्यारिड carried forward for unlimited period of time as medical tax credit entitlement is for resident natural person only. The carry forward lapse when the person becomes नन रेजिडेन्ट जब चाहिँ पर्सन नन रेजिडेन्ट हुन्छ त्यसपछि चाहिँ त्यो व्यक्तिले चाहिँ जुन मेडिकल ट्याक्स क्रेडिटहरू क्लेम गर्न पाएको थिएन नि हो त्यसलाई चाहिँ उसले क्लेम गर्न पाउँदैन किन भन्दा उसले चाहिँ अब कन्डिसनहरू चाहिँ फुलफिल हुँदैन नि त ऊ अब नन रेजिडेन्ट भइसकेपछि भन्ने कुरा चाहिँ रहेको छ यसरी चाहिँ हाम्रो यो 3वटा स्टेपहरू चाहिँ हामीलाई थाहा हुनु पर्यो मेडिकल ट्याक्स क्रेडिट चाहिँ हामीले क्लेम गर्नको लागि है जस्तै यहाँ रहेको चाहिँ हामीले सुरुमा के हेऱ्यो त भन्दाखेरि कुनै पनि यस्तो प्राकृतिक व्यक्ति थियो कुनै पनि एउटा यस्तो पर्सन थियो अथवा त्यो पर्सनको चाहिँ टोटल ट्याक्स लायबिलिटी उसलाई थाहा भयो तर उसले अब आफैलाई हेर्छ कि म चाहिँ यो मेडिकल ट्याक्स क्रेडिटको पाउनको लागि इलिजिबल छ कि छैन त भन्ने कुरा होइन उसले फर्स्ट कन्डिसनहरू हेर्छ सेक्सन 51 अनुसार जस्तै नम्बर 1 मा हेर्छ उसले मेडिकल ट्याक्स क्रेडिट चाहिँ पाउनको लागि ऊ रेजिडेन्ट नेचुरल पर्सन हो कि होइन त भन्ने कुरा भयो है त जस्तै यहाँ रहेको छ If all the following 3 conditions are satisfied, a person can claim medical tax credit on approved medical expenditure incurred by the such person भन्ने कुरा रहेको छ है र अरु यसरी अब के हुन्छ त मेडिकल ट्याक्स क्रेडिट इज अलाउड टु द नेचुरल पर्सन कसलाई अलाउड हुन्छ त यो नेचुरल पर्सनको लागि अलाउड हुन्छ यदि नेचुरल पर्सन रेजिडेन्ट नेचुरल पर्सन भएन भनेदेखि त्यस व्यक्तिले चाहिँ मेडिकल ट्याक्स क्रेडिट चाहिँ पाएन र यसरी अर्को बी मा छ द पर्सन क्यान क्लेम द मेडिकल ट्याक्स क्रेडिट अन द मेडिकल एक्सपेन्डिचर इन्कर फर वान्स ओन ट्रिटमेन्ट उसले चाहिँ आफ्नै ट्रिटमेन्टको लागि चाहिँ खर्च गरिएको हुनु पर्यो र यसमा हाम्रो नम्बर सीमा रहेको छ द मेडिकल एक्सपेन्डिचर साल बी एन एप्रुभ मेडिकल एक्सपेन्डिचर एएमई जसलाई चाहिँ हामीले के भन्छ त अप्रुभ मेडिकल एक्सपेन्डिचर हो यसरी 3वटा कन्डिसन फुलफिल भयो भने चाहिँ अब उसले मैले त अब ट्याक्स क्रेडिट त पाउने रहेछ नि त भन्छ है तर मैले कति ट्याक्स क्रेडिट पाउँछु त त्यसमा लिमिटहरू के छ त भन्ने कुरा हेर्छ है जस्तै अब हाम्रो यहाँ रहेछ नि त लिमिट छ नि त यसमा लिमिट अफ मेडिकल ट्याक्स क्रेडिट र हाम्रो लिमिटमा रहेको चाहिँ यसमा द अमाउन्ट अफ इलिजिबल मेडिकल ट्याक्स क्रेडिट इज इन्कम इयर स्याल बी मिनिमम अफ फलोइङ र नम्बर एमा भयो 15% अफ approved medical expenditure incurred during the year plus any carried forward medical cost from previous income year भन्ने कुरा रहेको छ है र कति हो त अर्को भनेको म्याक्सिमम उसले पाउने भनेको 750 टु द एक्सटेन्ट अफ ट्याक्स लायबिलिटी बिफोर द मेडिकल ट्याक्स क्रेडिट भनेछ र यसरी ए पोइन्ट र बी पोइन्ट मध्ये जुन एमाउन्ट हुन्छ नि जुन एमाउन्ट चाहिँ के छ त जुन एमाउन्ट कम हुन्छ त्यसलाई नै हामीले घटाउँछौँ एज अ मेडिकल ट्याक्स क्रेडिट भनेर हैन र यसरी हामीले मेडिकल ट्याक्स क्रेडिट त अब हामीले क्लेम गर्न पाउने भयो लिमिट पनि हामीलाई थाहा भयो अब लिमिट थाहा भएपछि अब त्यो एक्सेस त्यो लिमिट बाहेक अरू एमाउन्टहरूलाई हामीले के गर्ने त हैन
केही प्रोभिजन त होला नि त्योभन्दा बढीको भन्ने कुरा पनि यहाँ छ नि त। जस्तै एक्सेस अफ 15% अफ अप्रुभ मेडिकल ओभर द 750 भने चाहिँ वेयर 15% अप्रुभ मेडिकल एक्सपेन्डिचर एक्सेड रुपिस 750 इज इलिजिबल मेडिकल ट्याक्स क्रेडिट फर द इन्कम इयर। जुन चाहिँ 750 बराबरको अमाउन्ट चाहिँ के हुन्छ, त्यो चाहिँ एज अ मेडिकल ट्याक्स क्रेडिट भनेर उसले क्लेम गर्न पायो है, टोटल ट्याक्स लाइबिलिटीबाट उसले घटाउन पायो। तर द एक्सेस इज के गर्ने त एक्सेसलाई भन्दा, द एक्सेस इज क्यारिड फरवर्ड फर अनलिमिटेड पिरियड अफ द टाइम भन्ने कुरा चाहिँ अनलिमिटेड पिरियड अफ द टाइमको लागि चाहिँ उसले चाहिँ त्यसलाई जतिसम्म उसको क्लेम सकिँदैन नि त्यसपछि उसले क्यारिड फरवर्ड गर्दै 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 जानु पर्यो। तर बिचमा के भयो भन्दा चाहिँ त्यो व्यक्ति चाहिँ नन रेजिडेन्ट हुन पुग्यो कि भनेदेखि त्यो व्यक्तिले अब पाए त क्लेम गर्न पाएन, किन भन्दा रेजिडेन्ट नै हुनुपर्छ त्यो व्यक्तिले यसरी मेडिकल ट्याक्स क्रेडिट क्लेम गर्नको लागि भन्ने कुरा चाहिँ हामीले यही पोइन्टमा भनिरहन्छ है त। एज मेडिकल ट्याक्स क्रेडिट इन्टाइटलमेन्ट इज फर रेजिडेन्ट नेचुरल पर्सन ओन्ली, द क्यारी फरवर्ड ल्याप्स वेन द पर्सन बिकम्स नन रेजिडेन्ट भन्ने कुरा रहेछ यसरी है। यो भयो, यसरी हाम्रो मेडिकल ट्याक्स क्रेडिटको कन्सेप्ट चाहिँ सक्यो। र अब हाम्रो के हुन्छ त, यो हाम्रो सक्यो। अर्को छ अब हाम्रो फिमेल ट्याक्स क्रेडिट। फिमेल ट्याक्स क्रेडिटको बारेमा चाहिँ हामीले हेर्न जान्छौँ। यसमा पनि हामीले फिमेल ट्याक्स क्रेडिटका कन्डिसनहरू के क्राइटेरिया फुलफिल गर्नुपर्ने भयो फिमेल ट्याक्स क्रेडिट पाउनको लागि। र जस्तै अब फिमेल ट्याक्स क्रेडिट चाहिँ अब लिमिट भयो यसको, र एक्सेस लिमिटहरू के गर्ने भन्ने कुरा चाहिँ सबै हामी यहाँ हेर्न जाँदैछौँ त है त। यसमा 2 मा चाहिँ हाम्रो फिमेल ट्याक्स क्रेडिट। फिमेल ट्याक्स क्रेडिटमा के हुन्छ त, यो फिमेल भन्ने बित्तिकै अब हामीले बुझिहाल्यो भने फिमेलले मात्रै पाउँछ है यो फेरि ट्याक्स क्रेडिट। यसमा जेनरल कन्सेप्टको अब हामीले बुझ्दैन यो ट्याक्स क्रेडिट अब भनौँ न मेलले पाउँछ त पाउँदैन, अब जेनरली अब जेनरल नलेज लाउनु पऱ्यो नि त। अब फिमेल ट्याक्स क्रेडिट भन्दा चाहिँ अब यो मेलले त पाउँदैन, त्यही भएर चाहिँ अब हाम्रो एउटा अब के हुनु पर्ने त, यो ट्याक्स क्रेडिट पाउनको लागि चाहिँ फिमेल नै हुनुपर्छ भन्ने एउटा कन्डिसन भयो है। र साथै यसले चाहिँ अब फिमेल मात्रै भएर भयो त भएन, यसले के हुनुपर्छ भन्दा चाहिँ ऊ चाहिँ इम्प्लोइमेन्टबाट उसले जागिर गरेर चाहिँ इन्कम गर्नु पर्यो, तर जुन इम्प्लोइमेन्ट सोर्स हुन्छ नि त्यो चाहिँ नेपालको सोर्स हुनु पर्यो भन्ने कुरा चाहिँ रहेको छ। यसरी हाम्रो कन्डिसन ओन्ली 2वटा रहेको छ है। र अब हामी आएर कन्डिसन फर फिमेल ट्याक्स क्रेडिट जुन कुरा चाहिँ हाम्रो सेड्युल 1ले चाहिँ भन्ने गर्दछ है त। यो सबै कुरा भन्ने भनेको हाम्रो सेक्सन 1 को सबसेक्सन 11 को अफ द के को भन्दा सेड्युल 1 है। टू 2.1 मा चाहिँ हाम्रो यसमा कन्डिसन्स फर female tax credit। A person is eligible for female tax credit if both the following conditions are satisfied। The person shall be a resident। के हुनु पर्यो, द पर्सन shall be a resident natural person। के हुनु पर्यो, यसमा पनि पर्सन चाहिँ रेजिडेन्ट नेचुरल पर्सन नै हुनु पर्यो। हु इज अ फिमेल, के हुनु पर्यो, ऊ चाहिँ फिमेल नै हुनु पर्यो है त। एन्ड अर्को कन्डिसन भनेको नम्बर बी मा छ। यसमा द पर्सन shall
derive income only from employment, only from के बाट हुनु पर्यो employment, having source in Nepal, having source in Nepal हुनु पर्यो हैन। यसरी दुईवटा कन्डिसन फुलफिल गर्यो भने फिमेलले चाहिँ मेडिकल ट्याक्स क्रेडिट चाहिँ पाउने भयो। जस्तै हाम्रो कन्डिसन अन्तर्गत दुईटै फुलफिल हुनु पर्यो है त, यसमध्ये कुनै फुलफिल नभएर भएन है त। द पर्सन स्याल बी अ रेजिडेन्ट नेचुरल पर्सन हु इज अ फिमेल, ऊ चाहिँ रेजिडेन्ट नेचुरल पर्सन के हुनु पर्यो, रेजिडेन्ट पनि हुनु पर्यो जुन हाम्रो बासिन्दा हुनु पर्यो नेपाल देशको लागि, र नेचुरल प्राकृतिक व्यक्ति नेचुरल पर्सन पनि हुनु पर्यो। रेजिडेन्ट नेचुरल पर्सन हुनु पर्यो, तर ऊ नेचुरल पर्सन त हो तर रेजिडेन्ट होइन भनेदेखि यो कन्डिसन उसले फुलफिल गरेन भनेदेखि उसले फिमेल ट्याक्स क्रेडिट पाएन है। ऊ चाहिँ के नै हुनु पर्यो त, प्लस फिमेल पनि हुनु पर्यो है। यसरी रेजिडेन्ट नेचुरल पर्सन हो तर मेल हो भनेदेखि उसले पाए त पाएन नि, के हुनु पर्यो, फिमेल नै हुनु पर्यो है। अब अर्को कन्डिसन रहेको छ, जुन त्यो पर्सनले हुन्छ नि रेजिडेन्ट नेचुरल पर्सन जो चाहिँ फिमेल रहेको छ उसले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ इन्कम डिराइभ गर्नु पर्यो, तर त्यो इन्कम केबाट भन्दाखेरि चाहिँ ओन्ली इम्प्लोइमेन्ट जागिर गरेर मात्रै चाहिँ उसले कमाएको हुनु पर्यो, तर के छ त ह्याभिङ सोर्स इन द नेपाल हुनु पर्यो है। त्यो सोर्सको चाहिँ ह्याभिङ के हुनु पर्यो, सोर्स इन द नेपाल हुनु पर्यो। यसरी दुईवटा कन्डिसन चाहिँ फुलफिलै गर्नुपर्ने हुन्छ यो फिमेल ट्याक्स क्रेडिट पाउनको लागि। यसमा अब लेखेको छ कन्डिसन फर फिमेल ट्याक्स क्रेडिट, अ पर्सन इज इलिजिबल फर फिमेल ट्याक्स क्रेडिट इफ बोथ द फलोइङ कन्डिसन्स आर सेटिस्फाइड। नम्बर एमा द पर्सन स्याल बी अ रेजिडेन्ट नेचुरल पर्सन हु इज अ फिमेल, एन्ड नम्बर बीमा छ द पर्सन स्याल डिराइभ इन्कम ओन्ली फ्रम इम्प्लोइमेन्ट ह्याभिङ सोर्स इन नेपाल है। र यसको अमाउन्ट कति पाउँछ त फिमेल ट्याक्स क्रेडिट गर्दाखेरि भन्ने कुरा यहाँ रहेको छ है त। अमाउन्ट अफ फिमेल ट्याक्स क्रेडिट, यो भनेको हाम्रो लिमिट जस्तै हो नि त हैन। द इलिजिबल अमाउन्ट अफ फिमेल ट्याक्स क्रेडिट फिमेल ट्याक्स क्रेडिट इज इक्वल टु कति हुनु पर्यो त, इक्वल टु 10% of tax liability of the individual before any tax credits। कुनै पनि ट्याक्स क्रेडिट हुन्छ नि, जस्तै अब हाम्रो मेडिकल ट्याक्स क्रेडिट, अब अर्को फरेन ट्याक्स क्रेडिट है, त्यो ट्याक्स क्रेडिट लिनुभन्दा अगाडिको जुन हाम्रो टोटल ट्याक्स लाइबिलिटी हुन्छ नि हो त्यो टोटल ट्याक्स लाइबिलिटीको चाहिँ 10% बराबरको अमाउन्ट चाहिँ उसले एज अ फिमेल ट्याक्स क्रेडिट भनेर चाहिँ उसले क्लेम गर्न पाउँछ भन्ने कुरा चाहिँ रहेको छ है। र अर्को के छ भन्दा चाहिँ अब यहाँ कपल एडजस्टमेन्ट र फिमेल ट्याक्स क्रेडिट भन्दा चाहिँ इन्डियन रेभिन्यू डिपार्टमेन्टले डिफाइन गर्छ, के गर्छ भन्दा चाहिँ डिनाइट गर्छ के फिमेल ट्याक्स क्रेडिट इन रेस्पेक्ट अफ द वुमेन अर फर द कपल एडजस्टमेन्ट। अर्थात् यदि वुमनले चाहिँ कपल एडजस्टमेन्ट गरेर ट्याक्स लाइबिलिटी निकालेको छ भनेदेखि त्यस्तो अवस्थामा त्यो फिमेलले के पाएन त, फिमेल ट्याक्स क्रेडिट पाएन भन्ने कुरा चाहिँ हाम्रो यो जुन इन्कम ट्याक्स म्यानुअल 2066 जुन चाहिँ अपडेटेड गरेको थियो 2073मा त्यसले चाहिँ भन्ने गर्दछ। के हो त अब अर्को यहाँ हाम्रो नोटमा रह्यो, नोटमा हामी यहाँ लेख्न सक्छौँ फिमेल ट्याक्स क्रेडिट इन रेस्पेक्ट अफ वुमेन। Women opting for couple
कपल एडजस्टमेन्ट गर्न चाहिँ पाएन, के गर्न पाएन त, shall not allowed for getting female tax credit। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो, थाहा हुनु पर्यो है त। फिमेल ट्याक्स क्रेडिट चाहिँ पाएन कसले त, यस्तो फिमेल जुन चाहिँ रेजिडेन्ट नेचुरल पर्सन सबै क्राइटेरियाहरू पनि फुलफिल गर्यो, तर उसले लास्टमा चाहिँ के गरेको रहेछ भन्दा चाहिँ जुन हाम्रो टोटल ट्याक्स लायबिलिटी हुन्छ नि हो, त्यो ट्याक्स लायबिलिटी क्यालकुलेट गर्दा चाहिँ उसले कपल एडजस्ट गरेको छ भनेदेखि त्यस्तो अवस्थामा त्यस्तो फिमेलले फिमेल ट्याक्स क्रेडिट पाएन भन्ने कुरा चाहिँ यो हाम्रो रहेको छ है। यसलाई ख्याल गर्नु होला, यो नोट्सलाई एकदमै यो इम्पोर्टेन्ट पोइन्ट छ है। यसरी हामीले यहाँ हेरेको भनेको चाहिँ एमाउन्ट अफ फिमेल ट्याक्स क्रेडिटमा द इलिजिबल एमाउन्ट अफ फिमेल ट्याक्स क्रेडिट इज इक्वल टु 10% अफ ट्याक्स लाइबिलिटी अफ इन्डिभिजुअल बिफोर एनी ट्याक्स क्रेडिट भन्ने कुरा चाहिँ। र यसको नोट्समा छ फिमेल ट्याक्स क्रेडिट इन रेस्पेक्ट अफ द वुमेन अप्टिङ फर द कपल एडजस्टमेन्ट स्याल नट अलाउड फर गेटिङ फिमेल ट्याक्स क्रेडिट भन्ने कुरा रहेको छ है त। र यसरी हामीले यहाँ हेरेको भनेको फिमेल ट्याक्स क्रेडिटको कन्डिसन पनि सक्यो। अब के छ त, हामीले अहिलेसम्म दुईवटा के हेऱ्यो त हामीले, ट्याक्स क्रेडिट, एउटा मेडिकल ट्याक्स क्रेडिट, अर्को फिमेल ट्याक्स क्रेडिट। र अब हाम्रो तीनवटा ट्याक्स क्रेडिट मध्ये दुईवटा सक्यो, अब के छ त, अब एउटा बाँकी छ। त्यो एउटा चाहिँ कुन हो त भन्दा मेडिकल पनि सक्यो, मेडिकल ट्याक्स क्रेडिट पनि, र फिमेल ट्याक्स क्रेडिट पनि सक्यो। र अरू के छ त, फरेन ट्याक्स क्रेडिट। के छ त, फरेन ट्याक्स क्रेडिटको बारेमा हेरौँ है त। फरेन ट्याक्स क्रेडिट भनेको के हो र यसको लागि फरेन ट्याक्स क्रेडिट पाउनको लागि कस्तो कस्तो क्राइटेरियाहरूदेखि लिएर कन्डिसनहरू मिट गर्नुपर्छ र यसको लिमिटहरू के हो, र यदि यो लिमिटलाई फुलफिल गरिसकेपछि यो लिमिटभन्दा एक्सेस भएको अमाउन्टलाई के गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जान्छ है त। ल यसमा छ हाम्रो 3 मा है। फरेन ट्याक्स क्रेडिट जुन कुरा चाहिँ हाम्रो सेक्सन 71 ले चाहिँ कभर गर्ने गर्छ, सेक्सन 71 अफ इन्कम ट्याक्स एक्ट हैन। र अब कसैले कुनै पनि व्यक्तिले चाहिँ फरेन ट्याक्स क्रेडिट पाउनको लागि, व्यक्ति भन्दा पनि पर्सन हुन्छ नि हो, यो पर्सनले फरेन ट्याक्स क्रेडिट पाउनको लागि चाहिँ म इलिजिबल छ कि छैन भनेर हेर्नको लागि चाहिँ उसले चाहिँ कन्डिसनहरू क्राइटेरियाहरू हुन्छ नि हो, त्यो मिट गर्यो गरेन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो क्राइटेरियाहरू चाहिँ हाम्रो 3वटा रहेको छ है त। हामी हेर्छौँ यसमा 3.1 मा कन्डिसन फर फरेन conditions for foreign tax credit। नम्बर ए मा रहेको छ द पर्सन shall be a resident। के हुनु पर्यो, द पर्सन shall be a resident person, रेजिडेन्ट पर्सन हुनु पर्यो। यसमा पनि रेजिडेन्टको कुरा है। के हुनु पर्यो त, यो फरेन ट्याक्स क्रेडिट चाहिँ इन्ट्रीले पनि पाउँदैछ है। नेचुरल पर्सन चाहिँ हुनु परेन, अर्थात् प्राकृतिक व्यक्ति नै हुनु परेन, तर यो रेजिडेन्ट चाहिँ हुनु पर्यो। त्यो चाहे इन्टिटी होस् अथवा नेचुरल पर्सन होस्, त्यसले चाहिँ फरेन ट्याक्स क्रेडिट चाहिँ पायो। तर के हुनुभयो त, यसको लागि चाहिँ यो रेजिडेन्ट चाहिँ हुनुपर्ने हुन्छ, अर्थात् बासिन्दा चाहिँ हुनु पर्यो नेपाल देशमा भन्ने कुरा रहेको छ है त। नम्बर बी मा अर्को हाम्रो कन्डिसन छ द पर्सन shall have income in foreign country। फरेन कन्ट्रीमा के हुनु पर्यो त, उसको चाहिँ इन्कम हुनु पर्यो है। अब यस्तो व्यक्ति छ अथवा यस्तो पर्सन छ हैन, त्यसको चाहिँ अब इन्कम हुन्छ नि, त्यसको चाहिँ फरेनबाट चाहिँ इन्कम नै भएको होइन के। यो हाम्रो नेपालकै कन्टेक्स्टमाबाट चाहिँ नेपालकै उसमा चाहिँ भनौँ न रेजिडेन्टमा चाहिँ इन्कम चाहिँ जेनेरेट भएको भने चाहिँ फरेन सोर्सेस अफ इन्कम नभएर
नेपाल सोर्सेस अफ द इन्कम छ भनेदेखि त्यस्तो अवस्थामा त्यस्तो व्यक्तिले पाए त फरेन ट्याक्स क्रेडिट पाएन। यो फरेन ट्याक्स क्रेडिट पाउने भनेको त्यस्तो व्यक्तिले हो जुन जसको चाहिँ के छ त फरेनबाट चाहिँ इन्कम हुन्छ, अर्थात् फरेन सोर्सेस अफ द इन्कम छ भनेदेखि है। त्यो कुराहरू चाहिँ अब माइनर कुराहरू हो कि होइन, जेनरल कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ नभने पनि। र नम्बर सीमा चाहिँ यसमा द कन्डिसनमा the person shall have paid tax in relation to such income in foreign country as per law in force of such country। र के हुनुपर्ने भयो त, जुन त्यो पर्सनले छ नि हो त्यो पर्सनले चाहिँ ट्याक्स पेड गर्नु पर्यो, ट्याक्स पेड गरेको हुनु पर्यो कि केमा चाहिँ ट्याक्स पेड गर्नु पर्यो भन्दा जुन फरेन सोर्सबाट आएको इन्कम छ नि हो त्यसमा चाहिँ उसले के गर्नु पर्यो त ट्याक्स दिनुपर्ने हुन्छ। तर कहाँ भन्दाखेरि त्यो ट्याक्स तिर्ने भनेको चाहिँ फरेन कन्ट्रीमा चाहिँ त्यही फरेन कन्ट्रीको ल अनुसार चाहिँ उसले ट्याक्स चाहिँ पेड गरेको हुनु पर्यो भन्ने कुरा चाहिँ यहाँ गरेको छ है। यदि उसले ट्याक्स नै पेड गरेको छैन र त्यो जुन सोर्सेस अफ इन्कम छ नि त्यो फरेनको हो त्यो चाहिँ अब एक्जेम छ अरे ट्याक्समा त्यहाँ त्यस देशको ल अनुसार भनेदेखि त्यस्तो अवस्थामा नि उसले फरेन ट्याक्स क्रेडिट चाहिँ क्लेम गर्न पाएन है। यसरी 3वटा कन्डिसनहरू चाहिँ रहेको छ। हामीले यहाँ कन्डिसनमा हेऱ्यौँ सेक्सन 71 अनुसार फरेन ट्याक्स क्रेडिट अन्तर्गत कन्डिसन फर फरेन ट्याक्स क्रेडिट है। नम्बर एमा द पर्सन स्याल बी अ रेजिडेन्ट पर्सन, के हुनु पऱ्यो रेजिडेन्ट पर्सन हुनु पऱ्यो, त्यो चाहे प्राकृतिक होस् चाहे इन्टिटी होस् होइन। र अर्को भनेको के छ त द पर्सन स्याल हेभ इन्कम इन द फरेन कन्ट्री, फरेन कन्ट्रीबाट चाहिँ उसले इन्कम चाहिँ जेनेरेट गरेको हुनु पर्यो। र द पर्सन स्याल हेभ पेड ट्याक्स इन रिलेसन टु सच इन्कम इन फरेन कन्ट्री एज पर द ल इन फोर्स अफ द सच कन्ट्री भने चाहिँ त्यो देशमा जुन देशमा चाहिँ इन्कम गरिएको हो नि फरेन देशमा हो त्यही देशमा चाहिँ उसले त्यो इन्कम गरे बापत चाहिँ ट्याक्स चाहिँ पेड गरेको हुनु पर्यो त्यस देशलाई, त्यस देशको नियम अनुसार भन्ने कुरा चाहिँ यहाँ गरेको छ। यदि चाहिँ ट्याक्स चाहिँ तिरेको छैन भनेदेखि ऊ चाहिँ इलिजिबल भएन यसरी फरेन ट्याक्स क्रेडिट क्लेम गर्नको लागि नेपालमा है। यसरी हामीले 3वटा कन्डिसन पनि हेऱ्यौँ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यसमा लिमिटहरू चाहिँ हेर्नु पर्यो। फरेन ट्याक्स क्रेडिट अब हामीले सबै कन्डिसन फुलफिल गर्यो, अब फरेन ट्याक्स क्रेडिट पाउन चाहिँ हामी इलिजिबल रहेछौँ। यसरी इलिजिबल भइसकेपछि अब हामीले लिमिटलाई पनि ख्याल गर्नु पर्यो नि त, कति लिमिट चाहिँ मैले एज अ फरेन ट्याक्स क्रेडिटको क्रेडिट भनेर चाहिँ क्लेम गर्न पाउँछौँ भनेर होइन। र यसरी हाम्रो 3.2 मा छ लिमिट अफ फरेन ट्याक्स क्रेडिट। The eligible amount of foreign tax credit shall be lower of following। नम्बर एमा छ हाम्रो यसमा ट्याक्स पेड इन फरेन कन्ट्री, फरेन कन्ट्रीमा चाहिँ हामीले कति ट्याक्स पेड गर्यौँ। और नम्बर बीमा छ हाम्रो यसमा अमाउन्ट क्यालकुलेटेड बाई multiplying the foreign assessable income।
income of each country by average rate of taxation. Average rate of the taxation in Nepal. अब हाम्रो लिमिट छ यसमा यो लोअर अफ द फलोइङ के नम्बर ए र नम्बर बीमा मेन्सन गरिएको एमाउन्टहरू मध्ये चाहिँ जुन चाहिँ लोअर आउँछ नि, जुन चाहिँ कम आउँछ नि हो त्यसलाई नै हामीले एज अ फरेन ट्याक्स क्रेडिट भनेर चाहिँ क्लेम गर्न पायो है। यसमा हामी हेर्छौँ फेरि यसमा के लेखेको छ त्यसमा, लिमिट अफ द फरेन ट्याक्स क्रेडिट, द इलिजिबल एमाउन्ट अफ फरेन ट्याक्स क्रेडिट shall be lower of the following. नम्बर एमा छ ट्याक्स पेड इन द फरेन कन्ट्री अर amount calculated by multiplying the foreign assessable income of each country by average rate of the taxation in the Nepal भन्ने कुरा रहेको छ। र अब हाम्रो एभरेज रेट अफ ट्याक्सेसन इन द नेपाल भनेको के हो पनि हामी हेरौँ न त, जुन कुरा चाहिँ अब हामीले बुझ्नुपर्ने हुन्छ। अब हामीले एभरेज रेट अफ ट्याक्सेसन नै निकाल्न आएन भनेदेखि अब हामीले अरू हिसाब त गर्न सकिएन नि त। त्यस कारणले गर्दा चाहिँ हामीलाई एभरेज रेट अफ रिटर्नको बारेमा पनि थाहा हुनुपर्ने हुन्छ। जस्तै अब एभरेज के हाम्रो नामै रहेको चाहिँ के छ त एभरेजमा, एभरेजमा चाहिँ कति रेट रहेछ हाम्रो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अब हामी हेर्दैछौँ एभरेज रेट अफ द रिटर्नको बारेमा। Average rate of return means the amount calculated by dividing total tax calculated before foreign tax credit, जसलाई चाहिँ हामीले न्युमेरेटरमा राख्छौँ। केमा त न्युमेरेटरमा राख्छौँ है, बाई ट्याक्सेबल income of the person including assessable foreign income, जुन चाहिँ हामीले डिनोमिनेटरमा राख्छौँ। And the result multiplied by 100, त्यो रिजल्टेड एमाउन्टलाई चाहिँ हामीले मल्टिप्लाई बाई 100 गर्छौँ। किन गर्छौँ भन्दा चाहिँ हामीले पर्सेन्टेजमा निकाल्नु खोजेको हो नि त, त्यसैले गर्दाखेरि। र यसरी हामीले एभरेज रेट अफ द रिटर्न भने चाहिँ के रहेछ त भन्दा यस्तो अमाउन्ट हो अथवा भनौँ न यस्तो रेट हो जसलाई चाहिँ हामीले हुन्छ नि द अमाउन्ट क्यालकुलेटेड बाई डिभाइडिङ टोटल ट्याक्स क्यालकुलेटेड बिफोर फरेन ट्याक्स क्रेडिटमा चाहिँ हामी न्युमेरेटर राख्छौँ बाई ट्याक्सेबल इन्कम अफ द पर्सन इन्क्लुडिङ एसेसेबल फरेन इन्कम, जसलाई चाहिँ हामीले डिनोमिनेटरमा राख्छौँ, जसलाई चाहिँ हामीले 100ले चाहिँ मल्टिप्लाई गर्छौँ। त्यो रेट हो नि त हाम्रो। त्यही भएर जस्तै अब हामीले यसरी थ्योरिटिकली बुझ्नु नबुझ्यो भने हामीले अब भनौँ न एभरेज रेट अफ द रिटर्न हो नि त यो, होइन। हामीले एभरेज रेट अफ द ट्याक्सेसनमा
एभरेज रेट अफ द ट्याक्सेसनमा अब हामीले यसको फर्मुला यसरी आफैले नै बनाउन सकिन्छ कि जस्तै हाम्रो माथि के राख्ने भन्दैछ त भन्दा न्युमिरेटरमा एमाउन्ट चाहिँ हामीले क्यालकुलेट गर्छ टोटल ट्याक्स क्यालकुलेटेड फरेन बिफोर द फरेन ट्याक्स क्रेडिट भने चाहिँ फरेन ट्याक्स क्रेडिटहरू बाहेक भनौँ न जुन फरेन ट्याक्स क्रेडिट चाहिँ क्लेम नगरिकन क्यालकुलेट गरिएको ट्याक्सलाई चाहिँ हामीले बुझ्छौँ है र त्यसमा चाहिँ त्यसलाई चाहिँ हामीले के डिभाइडेड गर्नु पर्यो त ट्याक्सेबल इन्कम अफ द पर्सन जुन ट्याक्सेबल इन्कममा केले चाहिँ इन्क्लुड हुनु पर्यो भन्दा एसेसेबल फरेन इन्कम पनि इन्क्लुड हुनु पर्यो भन्ने कुरा चाहिँ के अर्थात् फरेनबाट आएको टोटल इन्कम पनि इन्क्लुड हुनु पर्यो र साथै त्यो माथि चाहिँ के हुनु पर्यो त न्युमिरेटरमा चाहिँ फरेन ट्याक्स क्रेडिट चाहिँ क्लेम गर्नुभन्दा अगाडिका टोटल ट्याक्सहरूलाई चाहिँ राख्नु पर्यो भन्ने कुरा रहेको छ है यसरी हाम्रो यो एभरेज रेट अफ द रिटर्न निकाल्ने कसरी पनि हामीले हेऱ्यौँ त्यसमा चाहिँ मल्टिप्लाई बाई 100 पनि गर्नु पर्यो र अब यसरी हामीले फरेन ट्याक्स क्रेडिट पनि लिमिटहरू पनि हेऱ्यौँ अब हामीले एक्ज्याक्टली हामीले कति फरेन ट्याक्स क्रेडिट चाहिँ क्लेम गर्न पाउँछ भनेर पनि हेऱ्यौँ र त्यसपछि अब हामीलाई अनक्लेम पोर्सनको अब के गर्ने त हामीले अनक्लेम पोर्सन अफ द फरेन ट्याक्स क्रेडिटलाई चाहिँ हामीले यसको ट्रिटमेन्ट के हो त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ है त ल ट्रिटमेन्ट अफ unclaimed portion of foreign tax paid due to ceiling अर्थात् लिमिटको कारणले गर्दाखेरि यसरी क्लेम गर्न पाएन भनेदेखि the amount of tax paid in foreign country in excess of the average tax paid in Nepal is carried forward for set off from the income during subsequent years from the same country. Foreign tax imputations and such excess is deemed to be paid in relation to income to be derived by the same person. In the following income year के छ त इन द फलोइङ इन्कम इयर्स यसरी चाहिँ हाम्रो रहेको छ यसमा है यसलाई नोट डाउन गर्नु होला किन भन्दाखेरि हाम्रो सबै कुराहरू चाहिँ थाहा हुनुपर्छ नि त यो भनेको एउटा हामीले प्रोभिजनहरूको बारेमा कुरा गर्दैछौँ यसरी हामीले प्रोभिजनहरूको बारेमा थाहा भएन भनेदेखि हामीले ट्याक्सहरू क्यालकुलेट गर्न सक्दैनौँ र साथै अब के गर्न सक्दैनौँ त यसमा हामीले अब
प्रोभिजनै थाहा भएन भनेदेखि अब हामीले कुनै पनि कुराहरू चाहिँ हामीले राम्रोसँग गर्न सक्दैनौँ नि त। त्यसमा हाम्रो एक्ज्याक्टली अनि ट्याक्स लाइबिलिटी कति हो र कति हामीले ट्याक्स क्रेडिट पाउँछौँ हो, यसरी सबै प्रोभिजन थाहा भयो भने चाहिँ हामी कुनै पनि कुरामा कन्फ्युज हुँदैनौँ होइन। यसमा जस्तो अब हामी हेरौँ अहिलेसम्म हामीले हेरेकोमा के छ त, एभरेज रेट अफ द रिटर्न होइन। एभरेज रेट अफ द रिटर्न, एभरेज रेट अफ द रिटर्न मिन्स द एमाउन्ट क्यालकुलेटेड बाई डिभाइडिङ द टोटल ट्याक्स क्यालकुलेटेड बिफोर फरेन ट्याक्स क्रेडिट। जुन कुरा हाम्रो के छ त न्युमिनेटरमा, बाई ट्याक्सेबल इन्कम अफ द पर्सन इन्क्लुडिङ एसेसेबल फरेन इन्कम, जुन हाम्रो कुरा डिनोमिनेटरमा राख्छौँ, एन्ड द रिजल्ट मल्टिप्लाइड बाई द 100, 100ले मल्टिप्लाई गर्छौँ, जुन भनेको हाम्रो के हो त एभरेज रेट अफ द ट्याक्सेसन हो। र अर्को भनेको के हो त द अमाउन्ट ट्याक्स ट्रिटमेन्ट हो नि त होइन। ट्याक्स ट्रिटमेन्ट अफ अनक्लेम पोर्सन अफ फरेन ट्याक्स पेड ड्यु टु सिलिङ है। द अमाउन्ट अफ ट्याक्स पेड इन फरेन कन्ट्री इन एक्सेस अफ एभरेज ट्याक्स पेड इन द नेपाल इज क्यारिड फरवर्ड फर सेट अफ फ्रम द इन्कम ड्युरिङ subsequent year from the same country. Foreign tax imputation and the such excess is deemed to be paid in relation to income to be derived by same person in following income years भन्ने कुरा चाहिँ रहेको छ है। यसरी हामीले आज 3वटा ट्याक्स क्रेडिटको बारेमा कुरा गऱ्यौँ। त्यो भनेको फिमेल ट्याक्स क्रेडिट, फरेन ट्याक्स क्रेडिट र त्यसपछि के छ त फिमेल ट्याक्स क्रेडिट, फरेन ट्याक्स क्रेडिट, पछि अरू के छ यसमा मेडिकल ट्याक्स क्रेडिट पनि थियो नि त होइन। र यसरी हजुरहरूलाई यदि भनौँ न यो यसरी हामीले प्रोभिजन त पढ्यो, त्यही पनि अब न्युमेरिकलमा अझै प्रब्लम हुन्छ भनेदेखि हजुरहरूले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। अब त्यसपछि त्यो रिक्वायरमेन्ट अनुसार नै हामीले अब अझै भिडियोहरू बनाउँछौँ क्वेसनहरूको सल्भहरू गरेको न्युमेरिकलहरूको। र अहिले चाहिँ हामीले यसमा यस भिडियोमा चाहिँ ओन्ली कन्सेप्ट मात्र के प्रोभिजनहरू के हो त, मेडिकल ट्याक्स क्रेडिट भनेको के हो र मेडिकल ट्याक्स क्रेडिट कति प्रकारका हुन्छन् र कस्तो कन्डिसनमा चाहिँ कस्तो प्रकारका मेडिकल ट्याक्स क्रेडिटहरू चाहिँ क्लेम गर्न सकिन्छ भन्ने जस्ता कुराहरू भयो नि त यसमा होइन। र अब हामीले नेक्स्ट भिडियोहरूमा चाहिँ पढ्ने भनेको त्यही न्युमेरिकलहरू र लगभग सबै प्रोभिजनहरू त कभर भइसक्यो नि त। अब अनकभर सबै प्रोभिजनहरूलाई हामीले बिस्तारै कभर गर्छौँ र त्यसपछि हामी अझै न्युमेरिकलहरूको सल्भ गरेको भिडियोहरू बनाउँछौँ र अझै पढ्छौँ भनौँ न। मतलब यसमा जुन हामीले टोटल ट्याक्स लाइबिलिटी निकाल्न पनि हामीलाई आउनुपर्ने हुन्छ, त्यसको लागि अब हामीलाई सबै थाहा हुनु पऱ्यो नि त। अब इन्कमका प्रकारहरू जस्तै अब इन्कम फ्रम बिजनेस हो कि इन्कम फ्रम इन्भेस्टमेन्ट हो कि अनि विन्डफल गेन पनि हो कि होइन, विन्डफल गेन पनि हुन सकिन्छ नि। र यसरी इन्कम फ्रम इम्प्लोइमेन्टबाट हो कि भनेर थाहा हुनु पऱ्यो। र त्यो सबै छुट्टा छुट्टै इन्कमको के छ त छुट्टा छुट्टै ट्याक्स रेटहरू छ। र त्यो ट्याक्स रेट पनि अब इन्डिभिजुअल नेचुरल पर्सनको हो कि कुनै पनि पार्टनरसिप फर्मको हो कि अथवा के को त प्रोपाइटरसिप फर्मको हो कि इन्टिटीको हो कि अरूहरूको हो, त्यस्तोमा पनि अब हाम्रो ट्याक्स लाइबिलिटी कन्सेसनकोहरू बारेमा सबै प्रोभिजनहरू चाहिँ हामीले थाहा हुनुपर्छ यो ट्याक्समा होइन। यदि हामीलाई प्रोभिजनहरूको बारेमा थाहा भएन भनेदेखि चाहिँ हाम्रो चाहिँ धेरै कुराहरू चाहिँ रङ हुन जान्छ। यसरी हामीलाई सबै थाहा हुनुपर्ने हुन्छ है त। र यदि हजुरहरूले यसभन्दा अघिका भिडियोहरू हेर्नु भएको छैन भने हेर्नु होला। र अब हुन्छ नि जस्तो कुनै कुरा अथवा कुनै पनि प्रोभिजन जस्तै सेक्सनहरू कोड गर्न सक्नुहुन्छ कि मैले चाहिँ यो सेक्सनको चाहिँ यति सब सेक्सन चाहिँ बुझेन, यसले भन्न खोजेको के हो भनेर जस्ता कुराहरू चाहिँ कमेन्ट सेक्सनमा राख्नुहुन्छ। त्यसपछि हामीले सबैलाई कभर हुने गरी जस्तै यो सेक्सन अनुसार चाहिँ यो हो र त्यो सब सेक्सनले भन्न खोजेको यो हो त्यसलाई इन्टरप्रिटेसन गर्ने र त्यससँग सम्बन्धित न्युमेरिकलहरू गर्ने काम चाहिँ हामी गर्छौँ। र यसरी भ्याटको बारेमा पनि भयो है, भ्याटमा अनि त्यसरी ट्याक्सेसन एन्ड अडिटिङमा, ट्याक्सेसन भन्दा नि अडिटिङको पार्टमा पनि केही प्रब्लम छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला, हामी त्यही अनुसार नै गर्छौँ। र आजलाई चाहिँ यति नै गरौँ।